नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग तथा समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आजको यस भिडियो सामग्रीमा म यहाँलाई नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा रहेको राष्ट्रिय परिचय पत्र सम्बन्धी हाम्रा विभिन्न जिज्ञासाहरूका बारेमा यहाँ दिएका आधिकारिक उत्तरहरूको सामग्री यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। यो सामग्रीमा राष्ट्रिय परिचय पत्रका बारेमा, यसको राष्ट्रिय परिचय पत्र भनेको के हो, किन आवश्यक छ, लगायतका हाम्रा विभिन्न जिज्ञासाहरू छन्। राष्ट्रिय परिचय पत्रको आवेदन कसरी गर्न सकिन्छ, कस्ता व्यक्तिहरू यसका लागि योग्य हुन्छन् भन्ने यसका बारेमा जुन 30वटा समसामयिक र जिज्ञासामूलक प्रश्नहरू रहेका छन्, ती प्रश्नहरूको उत्तर आधिकारिक रूपमा यहाँ वेबसाइटमा दिएको छ। यी उत्तरहरूलाई यहाँसँग प्रस्तुत गर्ने जमर्को गरेको छु। यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु हुन र यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै सुरुवात गरौँ अबको विषयवस्तु। सबभन्दा पहिलो छ राष्ट्रिय परिचय पत्र भनेको के हो। राष्ट्रिय परिचय पत्र भनेको नागरिकको वैयक्तिक अथवा डेमोग्राफिक तथा जैविक बायोमेट्रिक विवरण समावेश भएको विद्युतीय चिप्स र सुरक्षण सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचानको बहुउपयोगी प्रमाणपत्र हो। यसलाई राष्ट्रिय परिचय पत्र भनेर भनिन्छ। दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय परिचय पत्र किन आवश्यक छ? परिचय पत्र लागू भएपछि नेपाल राज्यबाट प्रदान गरिने कुनै पनि सेवा सुविधा प्राप्त गर्न वा त्यस्तो सेवा सुविधाको माग गर्दा परिचय पत्र पेश गर्नुपर्छ। साथै यसलाई सार्वजनिक सेवाको प्राप्तिको मुख्य आधार तथा व्यक्तिको पहिचानको प्रमाणको रूपमा मान्यता दिइने भएकोले राष्ट्रिय परिचय पत्र आवश्यक छ। यो राष्ट्रिय परिचय पत्र आवश्यक रहेको हुन्छ। तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय परिचय पत्रका लागि कुन कुन कागजातहरू आवश्यक पर्छन्? यसका लागि नेपाली नागरिकताको सक्कल प्रमाणपत्र, बसाइँ सराई गरेको हकमा बसाइँ सराईको सक्कल प्रमाणपत्र, नागरिकतामा उल्लेख भएको स्थायी ठेगानाभन्दा फरक परेमा बसाइँ सराईको सक्कल प्रमाणपत्र, विवाहितको हकमा नागरिकतामा पति वा पत्नीको नाम खुलेको भएमा सोही प्रमाणपत्र, अन्यथा विवाह दर्ता, विवाह प्रमाणित, नाता प्रमाणितको सक्कल प्रमाणपत्र, नागरिकताको प्रमाणपत्रमा जन्ममिति नखुलेको हकमा जन्ममिति खुल्ने आधिकारिक प्रमाणपत्र जस्तै जन्म दर्ता, शैक्षिक प्रमाणपत्र, राहदानी, पेन्सन पट्टा र विवरण पुष्टि हुने अन्य कागजातहरू, यी कागजातहरू राष्ट्रिय परिचय पत्र बनाउनका लागि आवश्यक पर्छन्। चौथो प्रश्न रहेको छ, राष्ट्रिय परिचय पत्र बनाउन कस्तो योग्यता चाहिन्छ? कस्तो व्यक्तिले राष्ट्रिय परिचय पत्र बनाउन सकिन्छ भन्दा 16 वर्ष उमेर पुरा भई नेपाली नागरिकताको प्रमाणपत्र लिएका व्यक्तिले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सक्छन्। 16 वर्ष उमेर पुरा भएर नेपाली नागरिकताको प्रमाणपत्र लिएको हुनुपर्ने। पाँचौं प्रश्न छ, नागरिकता नभएका व्यक्तिले पनि राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सक्छन्? हाललाई पहिलो चरणमा नागरिकताको प्रमाणपत्रको आधारमा राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ। दोस्रो चरणमा नाबालिग, गैर आवासीय नेपाली, एनआरएन र निश्चित समय नेपालमा बसोबास गर्ने विदेशी नागरिकले समेत पहिचान सहितको राष्ट्रिय परिचय पत्र पाउनेछन्। दोस्रो चरणको सुरुवात गर्नु अघि सार्वजनिक सूचना मार्फत सम्बन्धित व्यक्तिलाई सूचित गरिनेछ भन्ने यसको जवाफ रहेको छ। छैटौं जिज्ञासा रहेको छ, राष्ट्रिय परिचय पत्र कसरी प्राप्त गर्न सकिन्छ? यसका लागि नेपाली नागरिकता प्राप्त व्यक्तिले जिल्ला प्रशासन कार्यालय वा राष्ट्रिय परिचय पत्र विवरण दर्ता स्टेसन रहेका इलाका प्रशासन कार्यालय वा आफ्नो वडामा राष्ट्रिय परिचय पत्र विवरण दर्ता अभियान सञ्चालन भएको बेला आफ्नो वडामा गई विवरण दर्ता गराउन सकिन्छ। यसरी विवरण सङ्कलन भएपछि राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सकिन्छ। सातौं प्रश्न रहेको छ, अनलाइनबाट फारम कसरी भर्ने? यस सम्बन्धी जिज्ञासाको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट रहेको छ, जुन donidcr.gov.np मा रहेको राष्ट्रिय परिचय पत्र अनलाइन आवेदनमा गई त्यहाँ दिएको निर्देशन अनुसार फारम भर्न सकिन्छ। यसलाई अनलाइनबाट पनि यो फारम आवेदन भर्न सकिन्छ। आठौंमा रहेको छ, परिचय पत्रमा कस्ता विवरण राखिन्छ? परिचय पत्रमा नागरिकका देहायका विवरणहरू समावेश हुन्छन्, जस्तै वैयक्तिक विवरण, नाम, थर, जन्ममिति, लिङ्ग,
आमा बाबुको नाम ठेगाना, स्थायी र अस्थायी नागरिकता नम्बर, नागरिकताको किसिम, पति पत्नी नाम, बाजे बजैको नाम, राष्ट्रियता परिचय पत्र नम्बर, जैविक विवरणमा यम औँला छाप अथवा 10वटा औँलाको छाप, आँखाको आइरिस, फोटो, विद्युतीय हस्ताक्षर, यी विवरणहरू यहाँ राखिन्छ। 9. यदि कुनै व्यक्तिको हातको एक वा सबै औँला नभएमा दृष्टिविहीन भएकाहरूको राष्ट्रिय परिचय पत्रका लागि जैविक विवरण सङ्कलन गरिन्छ कि गरिँदैन भन्ने प्रश्न रहेको छ। राष्ट्रिय परिचय पत्र बनाउन जैविक विवरणहरू सङ्कलन गर्दा यदि कसैको हातको केही वा सबै औँला नभएमा दृष्टिविहीन भएमा कैफियत जनाई जैविक विवरण दर्ता गरिन्छ। 10. नागरिकतामा जन्ममिति नखुलेमा राष्ट्रिय परिचय पत्रमा कसरी जन्ममिति कायम गरिन्छ भन्ने जिज्ञासा रहेको छ, जस अन्तर्गत राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकतामा जन्ममिति स्पष्ट नभएमा वा नखुलेमा शैक्षिक प्रमाणपत्र, पेन्सन पट्टा वा राहदानी जारी गर्दाको मिति वा नागरिकता जारी गर्दाको मितिलाई आधार मानी जन्ममिति कायम गरिन्छ। जस्तै नागरिकतामा उमेर 16 वर्ष र जारी मिति 2026 असार 18 छ भने राष्ट्रिय परिचय पत्रमा जन्ममिति 2010 असार 18 गते राखिन्छ वा शैक्षिक प्रमाणपत्र, राहदानी, पेन्सन पट्टामा असार 18 भन्दा पछिको मिति रहेछ भने त्यसको आधारमा जन्ममिति कायम गरिन्छ। जन्ममिति कायम गर्ने आधार यो रहेको छ। 11. नागरिकतामा पतिको थर नभएको तर राष्ट्रिय परिचय पत्रमा भने पतिको थर राख्न खोजे मिल्छ कि मिल्दैन भन्ने प्रश्न रहेको छ। नागरिकतामा पतिको थर छैन भने राष्ट्रिय परिचय पत्रमा पतिको थर राख्न मिल्दैन। यदि पतिको थर राखेर नै परिचय पत्र बनाउने हो भने पहिला नागरिकता संशोधन गरी पतिको थर राखेपछि मात्रै राष्ट्रिय परिचय पत्रमा पतिको थर राख्न सकिन्छ। 12. कस्मेटिक, श्रृङ्गार, टोपी, बुर्का लगायत सामग्री अथवा गहना लगाई फोटो खिच्न मिल्छ कि मिल्दैन भन्ने रहेको छ। राष्ट्रिय परिचय पत्र कार्यविधि 2078 को दफा 16 ग र घ अनुसार कस्मेटिक, श्रृङ्गार, टोपी, बुर्का, क्याप लगायतका सामग्री लगाएर राष्ट्रिय परिचय पत्रका लागि फोटो खिच्न मिल्दैन, किनकि यस्ता सामग्री गहना लगाई फोटो खिच्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको आकार, गुणस्तरको फोटो खिच्न नसकिने र अनुहार अथवा मुखाकृति समेत अस्पष्ट हुने भएकोले कुनै पनि कस्मेटिक, श्रृङ्गार, टोपी, बुर्का लगायत सामग्री अथवा गहना नलगाई फोटो खिच्नुपर्ने हुन्छ। 13. सरकारी सुविधा प्राप्त गर्न राष्ट्रिय परिचय पत्र पेश गर्नै पर्छ भन्ने प्रश्न रहेको छ। यस अन्तर्गत नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएका मितिदेखि राष्ट्रिय परिचय पत्र लागू गर्ने, सूचना प्रकाशन गरेपछि राष्ट्रिय परिचय पत्र लागू हुन्छ। राष्ट्रिय परिचय पत्र लागू पश्चात राज्यबाट प्रदान गरिने कुनै पनि सेवा सुविधा जस्तै राहदानी लिन, सामाजिक सुरक्षा भत्ता लिन, राहत तथा अनुदान लिन, मतदान गर्न, सम्पत्ति खरिद बिक्री गर्न, व्यक्तिगत घटना दर्ता गर्न, ब्याङ्कमा खाता खोल्न तथा कारोबार गर्न वा त्यस्तो सेवा सुविधाको माग गर्दा मोबाइलको सिम कार्ड लिन परिचय पत्र पेश गर्नुपर्ने हुन्छ, जुन नेपाल राजपत्रमा नेपाल सरकारले सूचना प्रकाशन गरेपछि तोकिएका मितिदेखि यो राष्ट्रिय परिचय पत्र लागू हुन्छ र त्यसपछि यी सुविधा प्राप्त गर्नका लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्छ। 14. राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा तेस्रो व्यक्तिले उसका बारेमा सबै जानकारी लिई त्यसबाट फाइदा लिन सक्छ भन्ने जिज्ञासा रहेको छ। राष्ट्रिय परिचय पत्रमा राखिएका सबै जानकारीहरू सबै व्यक्तिले हेर्न सक्दैनन्। राष्ट्रिय परिचय पत्रका लागि सङ्कलन भएका विवरण, तथ्याङ्क राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गोप्य राखेको हुन्छ। विशेष अवस्थामा बाहेक त्यस्ता विवरण विभागले अन्य कुनै निकायलाई उपलब्ध गराउँदैन। 15. राहदानी लिनुपर्दा राष्ट्रिय परिचय पत्र चाहिन्छ। राहदानी लिनुपर्दा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। 16. राष्ट्रिय परिचय पत्र नम्बर भनेको के हो? प्रत्येक व्यक्तिको पहिचानको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट प्रदान गरिने 10 अङ्कको नदोहोरिने युनिक नम्बरलाई नै राष्ट्रिय परिचय पत्र नम्बर भनेर भनिन्छ। 17. राष्ट्रिय परिचय पत्र नम्बर कसरी प्राप्त गर्न सकिन्छ? राष्ट्रिय परिचय पत्रका लागि
विवरण दर्ता स्टेसनमा गई आफ्नो वैयक्तिक तथा जैविक विवरण दर्ता गरिसकेपछि राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ। जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयहरूका स्टेसनमा तुरुन्तै र वडा स्तरमा रहेका अभियानहरूको हकमा भने केही समयपछि एसएमएस मार्फत नम्बर प्राप्त गर्न सकिन्छ। राष्ट्रिय परिचय पत्र नम्बरको बारेमा जानकारी लिनका लागि क्यापिटल एन स्पेस आवेदन नम्बर राखी 30001 मा एसएमएस गर्न सकिन्छ। त्यस्तै 98 513 16 034 र 35 मा भाइबर वा व्हाट्सएप गरी जानकारी लिन सकिन्छ। साथै 98 473 46 412 वा 01 420 00 114 मा फोन गरेर पनि बुझ्न सकिन्छ। 18 अस्पष्ट आफै सच्याएका कागजात, बिग्रिएको, च्यातिएको फोटोकपी जस्ता प्रमाणपत्र लिई आएमा विवरण दर्ता गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न रहेको छ। जस अन्तर्गत यदि कुनै कागजात अस्पष्ट, आफै सच्याइएको, बिग्रिएको, केरमेट गरिएको, च्यातिएको वा फोटोकपीका आधारमा राष्ट्रिय परिचय पत्रका लागि विवरण भर्न मिल्दैन। आफ्नो विवरण प्रश्न बुझिने सक्कल कागजातका आधारमा मात्रै विवरण सङ्कलन गर्न सकिन्छ। 19 राष्ट्रिय परिचय पत्र कार्ड छापिएपछि कहाँबाट प्राप्त गर्ने? राष्ट्रिय परिचय पत्र कार्ड छपाई भएपछि तपाईको मोबाइलमा छपाई भएको र सङ्कलन गर्न आउने बेहोरा सहितको एसएमएस प्राप्त हुन्छ। एसएमएस आएपछि परिचय पत्रका लागि विवरण जहाँ दर्ता गरिएको सोही स्थानबाट कार्ड लिनु पर्छ। 20 राष्ट्रिय परिचय पत्र बनेपछि नागरिकताको प्रयोग हुन्छ कि हुँदैन? नेपाली नागरिकता प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली दुवै संवैधानिक व्यवस्था भएकोले प्रचलित कानुन अनुसार दुवैको उपयोग हुन्छ। हाल कानुन अनुसार जारी गरिएका पहिचान कार्डहरू सम्बन्धित कानुन अनुसार प्रयोग तथा उपयोग हुन सक्छन्। 21 विदेशी केटासँग विवाह गरेकी महिलाले राष्ट्रिय परिचय पत्र लिन मिल्छ भन्ने प्रश्न रहेको छ। यसमा विदेशी व्यक्तिसँग विवाह गरे पनि नेपाली नागरिकता त्याग गरी विदेशी नागरिकता लिएको छैन भने राष्ट्रिय परिचय पत्र लिन सकिन्छ। तर वैवाहिक अवस्थाको वास्तविक पहिचान भने खुलाउनु पर्छ। 22 राष्ट्रिय परिचय पत्र कार्ड लिन स्वयं उपस्थित हुनुपर्छ भन्ने प्रश्न रहेको छ। राष्ट्रिय परिचय पत्र कार्ड वितरण गर्दा सम्बन्धित व्यक्तिको जैविक विवरण प्रमाणित गर्नुपर्ने भएकोले स्वयं उपस्थित हुनुपर्छ। 23 राष्ट्रिय परिचय पत्रमा राखिएको विवरण त्रुटि भएमा कसरी सच्याउन सकिन्छ? राष्ट्रिय परिचय पत्रमा उल्लेखित विवरण त्रुटि भएमा वा विवरण थप गर्नु परेमा सम्बन्धित व्यक्तिले त्यस्तो विवरण सच्याउन वा थपगट गर्न राष्ट्रिय परिचय पत्र बनिसकेपछि तोकिएको ढाँचामा जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा रहेको विवरण दर्ता स्टेसनमा गई निवेदन दिई सच्याउन सक्नेछ। यसरी विवरण सच्याउँदा परिचय पत्र नम्बर परिवर्तन हुँदैन। 24 राष्ट्रिय परिचय पत्र हराएमा, बिग्रिएमा वा नष्ट भएमा अर्को परिचय पत्र लिन सकिन्छ कि सकिँदैन भन्ने रहेको छ। राष्ट्रिय परिचय पत्र हराएमा, नासिएमा, बिग्रिएमा, काम नलाग्ने भएमा वा कुनै कारणबाट प्रयोगमा आउन नसक्ने भएमा सोको कारणसहित सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा विवरण दर्ता स्टेसन रहेका इलाका प्रशासन कार्यालयमा निवेदन दिएमा अभिलेख रुजु गरी प्रतिलिपिको रूपमा राष्ट्रिय परिचय पत्र उपलब्ध गराइन्छ। अर्को परिचय पत्र लिन 500 रुपियाँ तिर्नुपर्छ। 25 अहिले फोटो खिच्दाको अनुहार केही समयपछि परिवर्तन हुन सक्छ। यस्तो अवस्थामा व्यक्तिलाई समस्या आउँछ कि आउँदैन? राष्ट्रिय परिचय पत्रमा वैयक्तिक वा जैविक विवरण सहितको विवरण राखिएको हुन्छ। साथै नागरिकता नम्बर, जारी गर्ने निकाय, मिति लगायतका विवरणहरू पनि राखिएको हुन्छ। जस कारण फोटोबाट मात्रै व्यक्तिको पहिचान गर्नुपर्ने बाध्यता रहँदैन। जुम्ल्या तिम्ल्याको हकमा पनि हरेक व्यक्तिको औँलाको ल्याप्चे, आँखाको आइरिस फरक पर्ने भएकोले कसैले झुक्क्याउन सक्दैनन्। 26 झुट्टा विवरण पेश गरी राष्ट्रिय परिचय पत्र लिएमा के हुन्छ? यदि कसैले झुट्टा विवरण राखेर राष्ट्रिय परिचय पत्र बनाएको रहेछ भने उक्त व्यक्तिलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 अनुसार 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000 देखि 50,000 रुपियाँ जरिवाना हुन्छ। 27 राष्ट्रिय परिचय पत्र बनाइसकेका व्यक्तिको मृत्यु भएमा के हुन्छ? राष्ट्रिय परिचय पत्र प्राप्त गरेका व्यक्तिको मृत्यु भएमा मृतकको परिचय पत्र कायम रहने छैन। परिचय पत्र कायम नरहेको अवस्थामा पनि घटनाको अद्यावधिक गरी तथ्याङ्क भण्डारण तथा अभिलेखमा रहेको मृतकको विवरण सुरक्षित राखिनेछ।
28 कुन अवस्थामा राष्ट्रिय परिचय पत्र रद्द हुन्छ? निम्न अवस्थामा राष्ट्रिय परिचय पत्र रद्द हुनेछ जुन चाहिँ झुट्टा विवरण पेश गरी परिचय पत्र लिएमा, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण 2076 विपरीत परिचय पत्र लिएमा, परिचय प्राप्त गरेको व्यक्ति नेपालको नागरिक नरहेमा। 29 राष्ट्रिय परिचय पत्रमा भएको सूचनालाई कसरी सुरक्षित राखिन्छ? विभागले सङ्कलन गरेको विवरण गृह मन्त्रालय परिसरभित्र रहेको VPN अथवा भर्चुअल प्राइभेट नेटवर्क राष्ट्रिय सूचना प्रविधि केन्द्र GIDC मा भण्डारण गरिएको छ। यहाँ भण्डारण गरेर राखिएका तथ्याङ्कहरू गृह मन्त्रालय परिसरभन्दा बाहिर हेर्न साथै तथ्याङ्कलाई भण्डारण गर्दा इन्क्रिप्ट अथवा सङ्केतन गरी राखिएका कारण विभागका कर्मचारीले बाहेक अरूले हेर्न र बुझ्न सक्दैनन्। यो सिस्टम विदेशीले बनाएको भए पनि यहाँ काम गर्ने कर्मचारी नेपाली नै हुन्छन्। कुनै पनि विदेशीको पहुँच विभागले सङ्कलन गरेको तथ्याङ्कमा छैन। तथ्याङ्कको सुरक्षालाई ध्यानमा राखेर विभागले अन्तर्राष्ट्रिय सूचना तथा तथ्याङ्क सुरक्षणको मापदण्डलाई पालना गरेको छ। विभागले सङ्कलन गरेको तथ्याङ्क अरू कार्यालयले पनि प्रयोग गर्न मिल्ने भनिएका कारण कसैले फाइदा पो लिन्छन् कि भन्ने भ्रम हुन सक्छ। तर विभागमा रहेको प्रणालीले मान्यता दिएका आधिकारिक उपकरणहरूबाट मात्र यहाँको सूचना हेर्न सकिन्छ। जसलाई जति सूचना चाहिने हो उसले त्यति मात्रै हेर्न पाउँछ। सिस्टममा रहेको सूचना कसले कतिपटक हेर्यो, कुन प्रयोजनका लागि हेर्यो, सोको विवरण समेत राखी प्रणालीले राख्ने व्यवस्था गरेको छ। कसैमाथि शङ्का लागेमा त्यसमाथि निगरानी राख्न सकिन्छ। 30 राष्ट्रिय परिचय पत्र भरिसकेपछि मोबाइल म्यासेज नआए कहाँ सम्पर्क गर्ने? राष्ट्रिय परिचय पत्र नम्बरको बारेमा जानकारी लिनको लागि क्यापिटल N स्पेस आवेदन नम्बर राखी 30001 मा SMS गर्न सकिन्छ। त्यस्तै 98513 16034 र 35 मा भाइबर वा व्हाट्सएप गरी जानकारी लिन सकिन्छ। साथै 98473 46412 वा 01 420 0014 मा फोन गरेर पनि बुझ्न सकिन्छ। यी रहे राष्ट्रिय परिचय पत्रका सम्बन्धमा हामीमा रहेका धेरै जिज्ञासाहरू। यी जिज्ञासाहरूको बारेमा राष्ट्रिय पञ्जीकरण विभागले आधिकारिक रूपमा दिएका जिज्ञासाहरू यहाँ रहेका छन्। यस सम्बन्धी जानकारी यहाँहरूले यो अन्तिमसम्म हेरेर जानकारी लिइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद र आजको भिडियो सामग्रीबाट बिदा हुन्छु। हस्, नमस्कार।